बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि उपयुक्त भएको विज्ञको प्रतिवेदन अनुसार नै विमानस्थल निर्माणको काम तत्काल अगाडि बढाउने सरकारको तयारी। नेपाललाई विश्व बैंकले करिब 53 अर्ब ऋण सहायता दिने, ऋण रकम डिजिटल विकास र क्षेत्रीय यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रममा खर्च गरिने। र नयाँ स्टक एक्सचेन्ज र ब्रोकर कम्पनी सञ्चालनका लागि धितोपत्र बोर्डद्वारा आवेदन माग, बैंकको ब्याज बढेसँगै घटेको शेयर बजार 19 अङ्कबाट पनि तल झर्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि योग्य भएको सरकारी अध्ययनले देखाएको छ। सरकारले गठन गरेको विज्ञको टोलीले नेपालको दूरगामी विकास तथा आर्थिक समृद्धिका लागि बढ्दो हवाई ट्राफिक धान्न सक्ने पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको निष्कर्ष सहित बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि उपयुक्त भएको प्रतिवेदन तयार पारेको हो। विज्ञ समूहका संयोजक वीरेन्द्र बहादुर देउजाले पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको उपस्थितिमा आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन हस्तान्तरण गर्नुभयो। सर्वोच्च अदालतको फैसला अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्री परिषदको गत साउन 26 गतेको निर्णय अनुसार विज्ञ समूह गठन भएको थियो। उक्त विज्ञ समूहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा अध्ययन प्रतिवेदन तयार पारेर विमानस्थलको विकल्पहरू कुनै नरहेको निष्कर्ष सहित प्रधानमन्त्रीलाई अध्ययन प्रतिवेदन बुझाएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले बताउनुभयो। मन्त्री श्रेष्ठले पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको भन्दै विज्ञ समूहले त्यसका लागि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प अन्य कुनै नभएको निष्कर्ष निकालेको बताउनुभयो। उहाँले सिमरा, कोल्बी र मूर्तिया लगायत 3वटा सम्भावित स्थानमा विमानस्थल निर्माण गर्न सकिने समेत समितिले सुझाव दिएको बताउनुभयो। विज्ञ समूहले विमानस्थल निर्माण गर्ने क्षेत्रमा बाघ, हात्ती जस्ता वन्यजन्तुहरू नरहेको अध्ययनले पुष्टि गरेको पनि मन्त्री श्रेष्ठले जानकारी गराउनुभयो। श्रेष्ठले रुखहरूलाई संरक्षण गरी थप व्यवस्थापन गर्ने वातावरण संरक्षण पर्यावरण सबै पक्षहरूको अध्ययनमा विज्ञ समूहले न्यूनतम रुख कटान गर्दै वातावरण संरक्षणमा जोड दिएको बताउनुभयो। नेपालको प्राइमेरी एयरपोर्टको हिसाबले यसको विकल्प अर्को कुनै पनि हुन सक्दैन भन्ने निष्कर्ष नै उहाँहरूको रहेको छ। र जहाँसम्म वन्यजन्तुका कुराहरू छन्, बाघका कुराहरू, हात्तीका कुराहरू, हिँड्ने बाटोहरूका कुराहरू छन्, यो कुनै पनि ती चाहिँ नि यो हामीले अहिले जुन विमानस्थल बनाउनुको लागि निर्धारण गरेको चाहिँ नि एरिया हो त्यहाँ चाहिँ नि पर्दैन। त्यो सबै अध्ययन चाहिँ नि गरिसकेको छ। बाघ त त्यहाँ 5-7 वर्ष अगाडिदेखि एउटा पनि बाघ हिँडेको छैन त्यो एरियामा, त्यो सबै अध्ययन भएको छ। हात्ती पनि त्यो चाहिँ नि हिँड्ने बाटोमा त्यो एरिया नै पर्दैन, त्यो अध्ययन भएको छ। चराचुरुङ्गी आदि इत्यादिको सबैको अध्ययन भएको छ। र जहाँसम्म अब यो चाहिँ नि रुख कटानका विषयहरूलाई पनि यसलाई न्यूनतम ढङ्गबाट सकेसम्मका रुखहरूलाई संरक्षण गरेर कटान गर्ने कुराहरूबाट पनि थप चाहिँ नि त्यसलाई व्यवस्थित गर्ने कुराहरू, वातावरणको संरक्षण गर्ने कुराहरू, पर्यावरणको चाहिँ नि लाई ध्यान दिने कुराहरू, यो सबै पक्षहरूको अध्ययन गरेर उहाँहरूले उपयुक्त यो चाहिँ नि प्राइमेरी चाहिँ नि इन्टरनेसनल एयरपोर्ट निजगढ नै उपयुक्त चाहिँ नि हो, यसको विकल्प अरू कुनै पनि हुने अवस्था छैन भन्ने निष्कर्ष सहित दिनुभएको छ। मन्त्री श्रेष्ठले प्रधानमन्त्री देउवाले
अध्ययन प्रतिवेदन बुझ्दै प्रतिवेदनको आधारमा विमानस्थल निर्माण प्रक्रियाहरू अगाडि बढाउन निर्देशन दिनुभएको समेत बताउनु भएको छ। उहाँले विज्ञ समूहको अध्ययन प्रतिवेदनको आधारमा विमानस्थल निर्माणको प्रक्रिया सुरु गर्नुपर्ने जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले विज्ञ समूहको प्रतिवेदन अध्ययन गरेर विमानस्थल निर्माणको सबै प्रक्रिया सुरु गर्ने बताउनुभयो। उहाँले कानुनी रूपमा सरकारले गर्नुपर्ने काम तथा सबै प्रक्रियालाई अवलम्बन गरेर विमानस्थल निर्माणको काम तत्काल अगाडि बढाउने बताउनुभयो। यो चाहिँ नि आज त्यो प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो यो चाहिँ नि कार्यदलको संयोजक वीरेन्द्रबहादुर देउवाजी उहाँले चाहिँ नि हस्तान्तरण गर्नुभयो र प्रधानमन्त्रीज्यूले चाहिँ नि यसको आवश्यक प्रक्रियाहरू सबै अगाडि बढाउनको लागि भनेर मलाई चाहिँ नि सामान्य प्रधानमन्त्रीज्यूले प्रतिवेदन दिनुभएको छ। अब यो प्रतिवेदनको आधारमा हामीले निजगढ विमानस्थलको कामहरूलाई अगाडि बढाउनको लागि प्रक्रियाहरू सुरु गर्छौँ। अब यो प्रक्रियाहरू सबै चाहिँ नि सुरु हुन्छ। आज चाहिँ नि त्यो प्रतिवेदन प्राप्त गरेको छु, यसलाई हामीले अध्ययन गर्छौँ र अब कानुनी रूपमा हामीले गर्नुपर्ने प्रक्रियाहरू के छन् त्यो सबै प्रक्रियाहरूलाई अवलम्बन गरेर अगाडि बढाउँछौँ। प्रतिवेदन अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थलका लागि उपयुक्त स्थान काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याक र पूर्व पश्चिम राजमार्गसँगै जोडिएको पसाहा नदी र बकैया नदी बीचको करिब 9000 हेक्टर क्षेत्रफल भित्रको करिब 4000 हेक्टर क्षेत्र उपयुक्त रहने देखिएको छ। रुख कटानी तथा वातावरणीय क्षति न्यूनीकरण गर्न सर्वोच्च अदालतको आदेशलाई ध्यानमा राखी एयरपोर्ट सिटीको अवधारणालाई पुरै त्याग्नुपर्ने सुझाव पनि विज्ञ समूहले दिएका छन्। टुकुचा खोला मिचेर बनाएको संरचना नभत्काउन उच्च अदालत पाटनले अन्तर्कालीन आदेश जारी गरेको छ। प्रेसिडेन्ट ट्राभल एन्ड टुर्स प्रालीको तर्फबाट भोला विक्रम थापा समेतले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले टुकुचा खोला मिचेर बनाएको संरचना तत्काल नभत्काउन अन्तरिमकालीन आदेश जारी गरेको हो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर बनाइएका संरचना धमाधम भत्काइरहेको छ। महानगरले हालसम्म जय नेपाल सिनेमा हल, लक्ष्मी बैंक लगायतका स्थानमा संरचना खनेर टुकुचा खोला निकालेको थियो। अदालतले असोज 5 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। प्रक्रिया बमोजिम नक्सा पास गरेको र निर्माण सम्पन्नको प्रमाणपत्र समेत लिएको देखिएकाले तत्काल संरचना नभत्काउन अन्तरिमकालीन आदेश दिँदै दुवै पक्षलाई छलफलमा बोलाएको उच्च अदालत पाटनले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सहुलियत पसल सञ्चालनको समय बढाएको छ। यसअघि कार्यालय समयमा मात्रै चल्ने पसल आइतबारदेखि दैनिक बिहान 8 बजेबाट बेलुकी 7 बजेसम्म सञ्चालन हुने कम्पनीले जानकारी दिएको छ। कार्यालय समयमा मात्रै दिँदा ग्राहकलाई अप्ठ्यारो पर्ने गुनासोपछि समय थप गरिएको हो। दशैं तिहार र छठसम्मका लागि 45 दिनसम्म सञ्चालन हुने गरी सरकारले देशभर शनिबारदेखि सहुलियत पसल सञ्चालनमा ल्याएको थियो। कम्पनीले थापाथलीमा स्थापना गरेको चाडबाड लक्षित सुपथ मूल्य पसलको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले उद्घाटन गर्नुभएको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 41 जिल्लाका 45वटा शाखाहरूमा सहुलियत पसल सञ्चालनमा ल्याएको छ। सरकारले हरेक वर्ष खाद्यान्न तथा उपभोग्य सामानमा विभिन्न छुटको व्यवस्था सहित सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। शनिबार पसलको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले स्थानीय तहहरूलाई बजार अनुगमन गर्न आग्रह समेत गर्नुभएको थियो। उहाँले दशैं तिहार छठ लगायतका चाडपर्वहरू आइरहेको र चाडपर्वको बेलामा बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने भएकाले तिनै तहको सरकारले बजार अनुगमन गर्नुपर्ने बताउनुभयो। अन्य वस्तुहरू जो अहिले डिटिसीमा दिइराखेको छ र सर्टेडले दिइरहेछ, यो कम्पनीले अहिले दिइराखेको छ, यसको अनुगमन पनि हुनुपर्ने अवस्था देख्छौँ। हामीले यही भित्र समस्या नआओस्, जे निर्धारित लिस्टमा राखेको रेट छ त्योभन्दा बाहिर जानु भएन। गुणस्तरीय वस्तु सर्कुलेसनमा आउनु पर्यो, होइन भने राम्रो आयो भन्यो भने धेरै ठाउँको पनि आउँछ, अनलाइन पनि डिमान्ड बढ्ला। वस्तुको गुणस्तर अझै राम्रो राख्ने प्रयास तपाईँहरू गर्नुहोस् र बजारको अनुगमनलाई बढाउनुपर्छ। मन्त्रालय सचेत छ र बजार क्षेत्रमा पनि अनुगमनलाई यति बेला हामीले विशेष रूपले म्यान पावर बढाएर, अनुगमनको टिमहरू बढाएर, जनशक्ति बढाएर पनि हामीले अनुगमन बढाइरहेका छौँ। मन्त्रालयको तर्फबाट सबै 41 जिल्लाका 45वटै आउटलेटहरूबाट हाम्रो सर्भिस आज सुरु होस्, एउटा यो परम्परा सुरु गरौँ भनेर हामीले सुरु गरेका हौँ यसपटक। भने यसै गरी हामीले एकै दिनमा
सल्लाह गरेर सबै ठाउँमा 753वटै के अरे स्थानीय तहमा पनि अनुगमनको सुरुवात गरौँ भनेर हामीले यो प्र्याक्टिस सुरु गरेका छौँ। तर स्थानीय तहको अनुगमन त्यति प्रभावकारी अपेक्षित ढङ्गले हुन सकेन। त्यसकारण उहाँहरू पनि यसरी लाग्नुभयो भने जनतालाई सहज ढङ्गले मूल्यमा हामी नियन्त्रण गरेर सहज र सुपथ मूल्यमा दिन सक्ने स्पष्ट अवस्था छ। यसका लागि पनि हामी प्रयत्न गरिरहेका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थान डिडिसीले संयुक्त रूपमा चाडपर्वमा उपभोक्तालाई राहत दिनका लागि सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका हुन्। उपत्यकासँगै बाहिरी जिल्लामा पनि सुपथ मूल्य पसल सञ्चालन हुनेछ। मन्त्रालयका अनुसार चामल, दाल, आटा, पिठो, मैदा, तेल, चिउरामा प्रति केजी 7 रुपैयाँ छुट दिएको छ भने चिनी प्रति केजीमा 5 रुपैयाँ र नुन प्रति केजीमा 2 रुपैयाँ छुट दिएको छ। जुम्लाको सिमी, गेडागुडीमा प्रति केजी 10 रुपैयाँ छुट दिएको छ भने खसी, बोका र च्याङ्रामा प्रति केजी पनि 10 रुपैयाँ छुट दिएको छ। यस्तै डिडिसीबाट वितरण हुने घिउ प्रति केजीमा 50 रुपैयाँ, पनिर, चिज प्रति केजीमा 20 रुपैयाँ र दही प्रति केजीमा 10 रुपैयाँ छुट दिएको जनाइएको छ। पसल कार्तिक 15 गतेसम्म सञ्चालनमा आउनेछ। नेपाललाई विश्व बैंकले 52 अर्ब 96 करोड रुपैयाँ ऋण सहायता दिने भएको छ। विश्व बैंकले डिजिटल विकास र क्षेत्रीय यातायात तथा व्यापार आबद्धता अभिवृद्धि सम्बन्धी पूर्वाधार विस्तारका लागि 41 करोड 50 लाख अमेरिकी डलर अर्थात् करिब 52 अर्ब 96 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता दिने भएको हो। जस अन्तर्गत बैंकले क्षेत्रीय यातायात तथा व्यापार आबद्धता आयोजनाको लागि 27 करोड 50 लाख डलर अर्थात् करिब 34 अर्ब 96 करोड र डिजिटल विकास अभिवृद्धि सम्बन्धी पूर्वाधार विस्तारका लागि 14 करोड अमेरिकी डलर अर्थात् करिब 18 अर्ब रुपैयाँ ऋण सहायता दिने भएको छ। ऋण सहायता सम्बन्धी सम्झौतामा आइतबार हस्ताक्षर भएको छ। अर्थमन्त्री जनार्दन शर्मा तथा विश्व बैंकका क्षेत्रीय उपाध्यक्ष मार्टिन राइजरको उपस्थितिमा अर्थ सचिव कृष्णहरि पुष्कर र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिद हदाद जर्बोसले हस्ताक्षर गर्नुभयो। अर्थ सचिव पुष्करले ऋण सहयोगबाट समावेशी रूपमा आर्थिक सामाजिक विकासलाई सघाउन सुदृढ आबद्धता तथा व्यापार, सेवाग्राही र व्यवसाय बीच सूचना प्रविधि मार्फत नेपालको आर्थिक सम्भावनाहरू सुदृढ बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। We are particularly looking forward to addressing some of the long-term structural challenges that continue to weigh heavily on Nepal's physical infrastructures and connectivity. The proposed project will help unlock Nepal's economic potential through better connectivity and trade, enhance digital engagement among people and business, and access to regional markets supposed to socio-economic development in an inclusive manner. ऋण रकमले क्षेत्रीय यातायात तथा व्यापार आबद्धता वृद्धि आयोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको बुटवल गोरुसिङ्गे चन्द्रौटा सडकको 69 किलोमिटर 2 लेनको खण्डलाई जलवायु अनुकूलित 4 लेनको राजमार्गमा स्तरोन्नति गर्ने, भारतको पश्चिमी बन्दरगाहहरूसम्म राम्रो पहुँच प्रदान गर्दै यात्रा समय 30% घटाउने अपेक्षा गरिएको छ। विशेष गरी महिला उद्यमी र व्यापारीहरूलाई आर्थिक अवसरहरू वृद्धि गर्नमा ध्यान दिँदै यस आयोजनाले राजमार्गमा आवश्यक इन्टरनेट र व्यापार सूचना सुविधा सहितको कम्तीमा 3वटा बजार क्षेत्रहरू निर्माण गरिनेछ। डिजिटल नेपाल गति वृद्धि आयोजनाले विक्रमसम्म 2076मा सरकारले घोषणा गरेको देशको डिजिटल अर्थतन्त्र रणनीति अन्तर्गत रहेको डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन गर्न सघाउने विश्वास पनि लिएको छ। नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्ज, ब्रोकर कम्पनी र कमोडिटी एक्सचेन्ज स्थापना तथा सञ्चालनका लागि आवेदन खुलाएको छ। बोर्डले आइतबार एक सूचना जारी गर्दै 45 दिनभित्र निजी क्षेत्रको लगानी नयाँ स्टक एक्सचेन्ज स्थापना तथा सञ्चालनका लागि आवेदन खुलाएको हो। नयाँ स्टक एक्सचेन्ज सञ्चालनमा आउने भएसँगै नेपालमा 2वटा बजार हुने भएका छन्। हाल सरकारी स्वामित्वको नेपाल स्टक एक्सचेन्ज मात्रै सञ्चालनमा रहेको छ। एउटा सरकारी कम्पनी मात्रै हुँदा पुँजी बजारको विकास हुन नसकेको गुनासो बढ्दै गएपछि सरकारले अघिल्लो साता मात्रै नियमावली संशोधन गर्दै नयाँ लाइसेन्स खुलाउन सकिने बाटो खोलेको थियो। धितोपत्र बजार सञ्चालन नियमावली 2064 संशोधन गर्दै चुक्ता पुँजी 3 अर्ब रुपैयाँ सहित नयाँ स्टक एक्सचेन्ज खोल्ने बाटो खोलेको हो। यसअघि धितोपत्र बजार सञ्चालक स्टक एक्सचेन्जको न्यूनतम चुक्ता पुँजी 5 करोड भए पुग्ने व्यवस्था थियो। नयाँ नियमावली अनुसार स्टक एक्सचेन्जमा यसअघिको 10%लाई बढाएर अधिकतम 15% होल्डिङ रहनुपर्ने व्यवस्था पनि राखिएको छ।
यसै गरी यसअघि बैंक तथा वित्तीय संस्था, धितोपत्र व्यवसायी र सूचीकृत भएका कम्पनीले मात्रै लगानी गर्न पाउने व्यवस्था भएकोमा संस्थागत लगानीकर्ताले समेत लगानी गर्न पाउने व्यवस्था पनि थप गरिएको छ। तर व्यक्तिगत लगानीकर्ताले लगानी गर्न भने पाउँदैनन्। बोर्डले धितोपत्र बजारलाई थप प्रतिस्पर्धी, प्रभावकारी, लगानीकर्ता मैत्री एवं अन्तर्राष्ट्रिय स्तरको प्रविधि सहितको क्षमतायुक्त बनाई धितोपत्रमा लगानी गर्ने लगानीको हित संरक्षण गर्न नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन लागि जनाएको छ। यस्तै ब्रोकर, धितोपत्र दलाल कम्पनी सञ्चालनका लागि पनि बोर्डले आवेदन माग गरेको छ। ब्रोकर कम्पनी सञ्चालनका लागि भने आजको मितिले 30 दिनभित्र सम्पूर्ण प्रक्रिया पूरा गरी आवेदन दिनुपर्नेछ। एक व्यक्तिले एक भन्दा बढी ब्रोकर कम्पनीको सेयर लिन नपाउने व्यवस्था छ। हाल 50 वटा ब्रोकर कम्पनी सञ्चालनमा छन्। यसै गरी बोर्डले वस्तु विनिमय कमोडिटी एक्सचेन्ज बजार सञ्चालन गर्न, कम्पनी स्थापना गर्न पूर्व स्वीकृतिका लागि पनि 45 दिनभित्र बोर्डमा निवेदन दिने सम्बन्धी सूचना समेत जारी गरेको छ। हालसम्म नेपालमा वस्तु विनिमय छैनन्। शेयर बजार 1900 अङ्कबाट पनि तल झरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदरमा वृद्धि गरेपछि उच्च अङ्कले ओह्रालो लागेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबारको गिरावटसँगै 1900 अङ्कबाट पनि तल झरेको छ। साताको पहिलो दिन नेप्से परिसूचक 33.97 अङ्कले घटेर 1876.41 अङ्कमा ओर्लिएको हो। कारोबारमा आएका सबै समूहले समग्र परिसूचक ओह्रालेको छ। जलविद्युत समूहको परिसूचक अघिल्लो कारोबारको दिनको तुलनामा 3.09 र व्यापार समूहको परिसूचक 3.24% घट्दा वित्त समूहको परिसूचक करिब 3% घटेको छ। विकास बैंक, अन्य, बीमा र म्युचुअल फन्ड समूहको परिसूचक पनि 2% भन्दा धेरैले नै घटेको छ। वाणिज्य बैंक समूहको परिसूचक 0.94%ले मात्रै घट्दा बाँकी समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। आज नेप्से परिसूचकमा करिब 34 अङ्कको गिरावट आउँदा कारोबार रकम समेत घटेको छ। दिनभर कुल 229 कम्पनीको 62,96,000 किता शेयर 1,60,18,00,000 रुपैयाँमा सीमित भएको छ। शुक्रबार 2 घण्टा मात्रै भएको कारोबारमा पनि 90,81,86,000 रुपैयाँको शेयर कारोबार भएको थियो। घटेको बजारमा ग्लोबल आइएमई समुन्नत स्किमको इकाइ मूल्य 5.35%ले बढेको छ। त्यसै गरी नेपाल ल्युब आयलको मूल्य 4%ले बढेको छ। यता बलेफी हाइड्रो पावर र दोर्दी खोला जलविद्युतको शेयर मूल्य 7% भन्दा बढीले घटेको छ। आज लक्ष्मी बैंकको 21,38,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले वर्तमान सरकार आम नेपालीहरूको जीवन रक्षाका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हरेकको जन्म राम्रा कामका लागि हुने भन्दै आत्महत्याको बाटो कसैले रोज्न नहुने बताउनु भयो। उहाँले नेपाल प्रहरीले पनि आम नागरिकको जनधनको रक्षाका लागि र शान्ति सुरक्षाको लागि प्रतिबद्धतापूर्वक काम उल्लेख गर्नुभयो। गृहमन्त्री खाँडले हरेक मानिसले सबैभन्दा पहिला आफ्नो जीवन र समाजको रक्षा गर्न सक्नुपर्ने बताउनु भयो। राज्यको निर्माण भएको हो र सरकारको निर्माण र सरकारको पहिलो कर्तव्य पनि आम नागरिकको जीवन रक्षा गर्ने हो। एउटा पनि नागरिक, एउटा पनि व्यक्तिले अकालमा मृत्युवरण गर्नु नपरोस्, राज्यको पहिलो दायित्व हो। वर्तमान सरकार पनि आम नेपालीहरूको जीवन रक्षाको लागि प्रतिबद्ध छ। त्यसका लागि सफलतापूर्वकै अगाडि बढ्नुपर्दछ र नेपाल प्रहरीले पनि आम नागरिकहरूको जीवन जनधनको रक्षाको लागि नै, शान्ति सुरक्षाको लागि नै प्रतिबद्धतापूर्वक बलिदानी कार्य गरिरहेको हुन्छ। कार्यक्रममा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपालमा आत्महत्या सम्बन्धित तथ्याङ्क दिन प्रतिदिन बढ्दै गइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले आर्थिक वर्ष 2077-78मा कोभिडको बेलामा 9,409 जनालाई कोभिडका कारणले गुमाएको र सोही अवधिमा 7,141 जनाले आत्महत्या गरेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। उहाँले कोरोनाले आक्रान्त बनाएको बेलामा कोभिडका कारण भन्दा पनि आत्महत्याका कारण ज्यान गुमाउनेको सङ्ख्या धेरै भएको बताउनु भयो। आर्थिक वर्ष 2077-78मा हामीले कोभिड-19मा सबैभन्दा बढी चाहिँ हामीले 9,409 जनालाई कोभिडका कारणले गुमायौँ। त्यसै वर्ष
हालसम्मकै सबभन्दा बढी 7,141 जनाले आत्महत्याबाट आफ्नो जीवन गुमाए। यी दुई तथ्याङ्क एक आपसमा अन्तर सम्बन्धित देखिन सक्छन्, तर यहाँ प्रस्तुत गर्न खोजिएको तथ्य चाहिँ कोभिड-19ले सबैभन्दा बढी आक्रान्त पारेको समयमा भएको कुल मृत्यु सङ्ख्याभन्दा सोही अवधिमा भएको आत्महत्या सङ्ख्या थोरैले मात्र कम छ। यसै तथ्याङ्कको आवरणमा नागरिक जीवन रक्षा गर्ने नेपाल प्रहरीको मूल दायित्वबोध गरी नेपाल प्रहरी कार्ययोजना 2079 अन्तर्गत आत्महत्या न्यूनीकरण कार्यक्रम अनुरूप देशैभर आत्महत्या दरलाई न्यूनीकरण गर्न आम नागरिकलाई सुसूचित गराउने उद्देश्यले सरकारवाला निकायहरूको वृहत सहभागितामा आज 77 जिल्लामा यो कार्यक्रम गरिँदै अहिले भइरहेको म जानकारी गराउन चाहन्छु। कार्यक्रममा महान्यायाधिवक्ता खम्म बहादुर खातीले नेपालमा आत्महत्या गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको उल्लेख गर्दै समस्या समाधानको पहिचान गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले समाजका घटनालाई नजिकबाट निहाल्न र समाजमा फैलिरहेका विकृति विसङ्गतितर्फ राज्यको ध्यान जान आवश्यक भएको बताउनु भयो। नेपाल 126औं स्थानमा चाहिँ यो आत्महत्या सुसाइड गर्ने केसहरू देखिरहेको छ र यो दिनानुदिन बढ्दो अवस्थामा छ र यस्तो बढ्दा अवस्थालाई चाहिँ नै हामीले यसका समस्याहरूको पहिचान गर्न आवश्यक छ। ती समस्याहरूलाई निकास दिनका लागि हामीले समाजमा घट्ने जुन घटनाहरू हुन्छन् ती घटनाहरूलाई नजिकबाट निहालेर हेर्नुपर्ने हुन्छ र यस्ता किसिमका विकृति विसङ्गतिहरू समाजमा जुन फैलिरहेका छन् त्यसतर्फ पनि राज्यको ध्यान जान आवश्यक छ जस्तो मलाई लाग्दछ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जीवनमा जित नभई हार्न सक्नुपर्ने बताउनु भयो। उहाँले हरेक हारबाट धेरै अनुभव लिन सकिने भन्दै हारलाई स्वीकारेर अघि बढ्नु नै जीवन रहेको बताउनु भयो। हामीले जहिले सोच्छौँ हाम्रो कमजोरी हुन्छ, हामी हारिरहेको हुन्छौँ, हामी फेल भइरहेको हुन्छौँ, त्यो राम्रो कुरा हो। हामीलाई फेलियरले बढी सिकाउँछ। तपाईँ एकैचोटिमा फर्स्ट हुनुभयो, एकैचोटिमा अगाडि बढ्नुभयो, एकैचोटिमा जित्नुभयो भने तपाईँले कम कुरा सिक्नुहुन्छ। तर तपाईँ हार्दै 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 लास्टमा जित्नुभयो भने तपाईँले धेरै कुरा सिकेर आइसक्नु भएको हुन्छ। हामीले हार्न सिक्नुपर्छ। त्यही भएर कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले अहिले युवा पुस्ताले सबैभन्दा धेरै आत्महत्या गरिरहेको बताउनु भयो। उहाँले सामाजिक सञ्जाललाई सही प्रयोग गर्न नसक्दा पनि कतिपय आत्महत्याका घटना हुने गरेको भन्दै यसतर्फ सबै सचेत हुन जरुरी रहेको बताउनु भयो। आज देशभरका 77 वटा जिल्लामा नै आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम हुँदैछ। काठमाडौँमा आज बिहान सचेतनामूलक प्रभात फेरी कार्यक्रम समेत भएको थियो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सरकारले नै बालुवाटार स्थित निवासबाट बाहिर निस्कन रोक लगाएको छ। जबराले आइतबार सर्वोच्च फर्कने तयारी गरेपछि बालुवाटार स्थित प्रधान न्यायाधीश निवासमा सरकारले सुरक्षाकर्मी खटाएर नजरबन्दको शैलीमा बाहिर निस्कन रोक लगाएको हो। जबरा निवासभित्र छिर्ने र बाहिरिने गाडीहरूको पुलिसले सोधपुछ गरेर मात्र भित्र छिराउने र बाहिर निस्कन दिएको थियो भने भित्रबाट गाडी निस्कँदा बाहिर रहेका सुरक्षाकर्मीले उनीहरूको नम्बर नाम सोधेर कारभित्र को छन् भनेर जाँच गरेर मात्र बाहिर निस्कन दिएको थियो। जबराको छोरी सुनिधि राणाले पनि सरकारले नजरबन्द गरेर आफूहरूप्रति अन्याय गरेको आरोप लगाउनु भयो। एउटा बच्चा ल्याउने काम गर्ने त बाहिर आइराखेको बेलामा उनीलाई पनि समातेर लगेर थुनिदियो। हामीले पनि त बाँच्न पाउनु पर्यो नि। यो त एकदमै अराजकताको पनि पराकाष्ठ छ। अब के कारणले यिनीहरूले गरिराखेको छ भन्ने कुरा हामीले पनि बुझिराखेका छैन। यिनीहरूलाई चाहिँ नि एक किसिमको लाज पनि हराएर नैतिकता पनि हराएर हामीमाथि यस्तो अन्याय अत्याचारै भएको छ। अब यो सबै कुरा चाहिँ नि नेपाली जनताले बुझिदिनु पर्यो। हामीले यही टेलिभिजन यही मिडियाबाटै सबैजनालाई आह्वान गर्न चाहन्छु। सबजनालाई चाहिँ नि एकदमै देशको माया छ, सबैजनालाई चाहिँ नि यो अदालतको माया छ भने सबजना उठेर चाहिँ नि आइदिनु पर्यो। हामीहरूलाई यस्तो बेलामा उहाँहरूले अहिले हामीलाई एकदमै लिटरली नजरबन्दमै राखिएको छ। हामीलाई यहाँबाट बाहिर निस्किन दिने, भित्र जान सक्ने हाम्रो कन्डिसन छैन। सो विषयलाई लिएर सर्वोच्च अदालत र प्रधान न्यायाधीशको निवासमा मानव अधिकार आयोगको टोली समेत सोधपुछका लागि पुगेका थिए। यसअघि नेपाल बार एसोसिएसनले पनि राणालाई सर्वोच्च प्रवेश गर्न नदिने बताएका थिए। बार अध्यक्ष गोपाल कृष्ण घिमिरेले जबराले सर्वोच्च अदालत फर्किन्छु भनेर अदालतमाथि मजाक गरेको बताउनु भयो। उहाँले संसदको कार्यकाल सकिएको नभई सांसदहरूको मात्रै कार्यकाल सकिएको भन्दै प्रधान न्यायाधीशको महाअभियोगको सम्बन्धमा आगामी संसदले प्रश्न पार्ने बताउनु भयो। उहाँले महाअभियोग सिफारिस समितिले संसदलाई प्रतिवेदन समेत पेश गरिसकेको अवस्थामा प्रधान न्यायाधीश जबरा सर्वोच्च अदालत फर्किन्छु भनेर अदालतमाथि नै मजाक गरेको बताउनु भयो। अब फेरि कोही उहाँ फर्केर आउने भन्ने कुरा हुँदैन। यो केवल
यो अदालतमाथि मजाक भइराखेको छ। वास्तवमा सांसदहरूको कार्यकाल सकिएको, संसद सकिएको होइन। यहाँ के भनिँदैछ भने संसद सकियो भन्ने तर्क गरिँदैछ, त्यो गलत हो। संसद अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, त्यसैले गर्दाखेरि संसद सकिँदैन, सांसदहरूको कार्यकाल सकिएको छ। तर कार्यकाल सकिनुभन्दा पहिला नै यति धेरै प्रक्रिया अगाडि बढिसक्यो कि अब उहाँसँग बयान लिइयो, त्यसपछि प्रतिवेदन बन्यो, उपसमितिले प्रतिवेदन बनाएर फुल हाउस समक्ष पेश गरेको छ। अब त्यो आगामी संसदले त्यसलाई प्रश्न गर्नेछ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउनु पर्ने आधार र कारण रहेको भन्दै सांसदको महाअभियोग सिफारिस समितिले प्रतिवेदन बुझाएकै साँझ जबराले आफू सर्वोच्च अदालतको नियमित जिम्मेवारीमा फर्किने भनेर सर्वोच्च अदालतलाई खबर गर्नुभएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि उपयुक्त भएको विज्ञको प्रतिवेदन अनुसार नै विमानस्थल निर्माणको काम तत्काल अगाडि बढाउने सरकारको तयारी। नेपाललाई विश्व बैंकले करिब 53 अर्ब ऋण सहायता दिने, ऋण रकम डिजिटल विकास र क्षेत्रीय यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रममा खर्च गरिने। र नयाँ स्टक एक्सचेन्ज र ब्रोकर कम्पनी सञ्चालनका लागि धितोपत्र बोर्डद्वारा आवेदन माग, बैंकको ब्याज बढेसँगै घटेको शेयर बजार 19 अङ्कबाट पनि तल झर्यो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।